कोभिड-19 को खोप बनाउन नेपाललाई सघाउने रुसको प्रस्ताव। नेपालमा उत्पादन हुन सक्ला? नेपालमा अहिले पशुपक्षीका लागि प्रयोग गरिने खोप मात्र उत्पादन गरिन्छ। केही दिन अघि नेपालका लागि रुसका राजदूतले नेपाललाई आफूहरूले उत्पादन गरेको खोप उत्पादनमा सहयोग गर्न सक्ने प्रस्ताव राखेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका एक अधिकारीले बताउँछन्। कोरोना भाइरस विरुद्ध रुसमा विकसित खोप नेपालमा तेस्रो चरणको परीक्षण गर्ने प्रस्ताव राख्ने क्रममा रुसी राजदूतले उत्पादनमा पनि सहयोग गर्न सक्ने बताएको त्यो अधिकारीको भनाइ छ। तर खोपको उत्पादन प्रक्रियाबारे जानकार अधिकारीहरू र औषधि एवं खोप उत्पादकहरूले चाहिँ रुसले प्राविधिक सहयोग गरे पनि तत्कालै स्वदेशमा खोप उत्पादनको सम्भावना न्यून रहेको बताएका छन्। उनीहरूको भनाइमा सरकारी वा निजी स्तरबाट अहिले मानवमा प्रयोग गर्ने खोप उत्पादन गर्न सक्ने क्षमता नेपालसँग छैन। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीका अनुसार गत सोमबार रुसले विकास गरेको खोपको नेपालमा परीक्षण गर्ने बारे नेपाल स्थित रुसी राजदूतसँग छलफल भएको थियो। राजदूतले उक्त खोपको नेपालमा 1000 जनामा तेस्रो चरणको परीक्षण गर्न प्रस्ताव गरेका थिए। त्यस क्रममा उनले रुसले नेपालले चाहेमा खोप उत्पादनमा पनि सहयोग गर्ने प्रस्ताव राखेको गेवालीले बताएका थिए। बीबीसीसँग कुरा गर्दै उनले भने रुसीहरूले उत्पादनसम्म गरिदिन सकिन्छ भनेका छन्, तर हाम्रो कुराकानी प्रारम्भिक चरणमा रहेको छ। अहिलेसम्म नेपालमा त्यस्ता खोपको उत्पादन भएको छैन। कसैले उत्पादन गर्न चाहेमा अब त्यसलाई अगाडि बढाउन सकिन्छ। तर अहिलेसम्म कोभिड-19 विरुद्ध कुनै पनि खोपको परीक्षण गर्ने औपचारिक प्रस्ताव परिषद अन्तर्गत रहेको एथिकल रिभ्यू बोर्डमा नआएको त्यसका अध्यक्ष एवं प्रोफेसर डाक्टर प्रकाश घिमिरेले बताएका छन्। उक्त बोर्डले अनुमति दिएपछि मात्र परीक्षण गर्न पाइनेछ। अधिकारीहरू र उत्पादकहरू नेपालमा तत्कालै मानवमा प्रयोग हुने खोप उत्पादनको सम्भावना न्यून भएको बताउँछन्। त्रिभुवन विश्वविद्यालयसँग आबद्ध खोपबारे जानकार डाक्टर घिमिरे नेपालमा खोप उत्पादन गर्न औद्योगिक पूर्वाधार नै नभएको र त्यो तत्काल बनाउन नसकिनेतिर औल्याउँछन्। रुसले राखेको प्रस्ताव सैद्धान्तिक रूपमा निकै राम्रो हो, तर कोभिड-19 विरुद्ध खोप उत्पादन गर्ने उद्योग स्थापना गर्न 5 वर्ष जति लाग्न सक्छ। त्यसका लागि 10 देखि 30 अर्ब डलरसम्म लगानी चाहिनेछ, उनले भने। यदि रुसी प्रस्ताव अनुसार खोप बनाउने हो भने सरकारले आफै गर्ने हो कि स्थानीय उद्योगीलाई सहभागी गराउने हो भन्ने निर्णय गर्नुपर्छ। त्यो दीर्घकालीन योजना मात्र हुन सक्ने उनको धारणा थियो। प्राध्यापक घिमिरेसँग हिस्टल बायोसाइन्सेस नेपाल प्रालिका सञ्चालक उद्योगी शेखर गोल्चा पनि सहमत छन्। उनी तत्कालै नेपालमा मानवमा प्रयोग हुने खोप उत्पादनको सम्भावना नरहेको बताइरहेका छन्। उनले भने हामीसँग मानव खोप निर्माणका लागि न विशेषज्ञता छ न त क्षमता। अहिलेकै प्लान्टलाई मानव खोप विकासमा लान सम्भावना छैन, तर हामीले यो कुरा आएपछि नेपाल खोप विकासमा रुसले सहयोग गर्ने हाम्रा वैज्ञानिकहरूलाई अनुसन्धान गर्नु भनेका छौँ, किनकि हाम्रो भारतीय साझेदारले यसबारेमा काम गरिरहेको छ। सरकारले सहयोग गरे मानवमा प्रयोग गर्न मिल्ने खोप उत्पादन गर्न सकिने एसोसिएसन अफ फार्मास्युटिकल प्रोडक्ट्स अफ नेपालका अध्यक्ष नारायण छेत्रीको भनाइ छ। उनले भने कम्पनीहरू छन्, यदि प्रविधि ल्याइयो र सहयोग पाइयो भने उनीहरूले उत्पादन गर्न सक्छन् भन्ने मलाई लाग्छ। उनका अनुसार अहिले पनि 3वटा उद्योगले सुईबाट दिइने औषधिहरू बनाइरहेका छन्। त्यस्तै औषधि उत्पादन गरिरहेको एउटा उद्योग लोमस फार्मास्युटिकल्सका कार्यकारी निर्देशक प्रज्वलजङ पाण्डे तत्कालै उत्पादन गर्ने अवस्था नरहेको बताइरहेका छन्। अर्को औषधि उद्योग देउराली जनता फार्मास्युटिकलका सञ्चालक हरिभक्त शर्माका भनाइमा नेपालमा केही गरी खोप उत्पादन भइहाले पनि त्यसले बजार नपाउने भएकाले उत्पादनमा लगानी गर्न कोही पनि उत्साहित नभएको बताउँछन्। खोपका लागि ठूलो लगानी चाहिने भएकाले पनि उत्पादन सहज छैन। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ।
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौं, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। कोभिड-19 को खोप बनाउन नेपाललाई सघाउने रुसको प्रस्ताव नेपालमा उत्पादन हुन सक्ला? नेपालमा अहिले पशुपक्षीका लागि प्रयोग गरिने खोप मात्र उत्पादन गरिन्छ। केही दिन अघि नेपालका लागि रुसका राजदूतले नेपाललाई आफूहरूले उत्पादन गरेको खोप उत्पादनमा सहयोग गर्न सक्ने प्रस्ताव राखेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका एक अधिकारीले बताउँछन्। कोरोना भाइरस विरुद्ध रुसमा विकसित खोप नेपालमा तेस्रो चरणको परीक्षण गर्ने प्रस्ताव राख्ने क्रममा रुसी राजदूतले उत्पादनमा पनि सहयोग गर्न सक्ने बताएको त्यो अधिकारीको भनाइ छ। तर खोपको उत्पादन प्रक्रियाबारे जानकार अधिकारीहरू र औषधि एवं खोप उत्पादकहरूले चाहिँ रुसले प्राविधिक सहयोग गरे पनि तत्कालै स्वदेशमा खोप उत्पादनको सम्भावना न्यून रहेको बताएका छन्। उनीहरूको भनाइमा सरकारी वा निजी स्तरबाट अहिले मानवमा प्रयोग गर्ने खोप उत्पादन गर्न सक्ने क्षमता नेपालसँग छैन। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीका अनुसार गत सोमबार रुसले विकास गरेको खोपको नेपालमा परीक्षण गर्ने बारे नेपालस्थित रुसी राजदूतसँग छलफल भएको थियो। राजदूतले उक्त खोपको नेपालमा 1000 जनामा तेस्रो चरणको परीक्षण गर्न प्रस्ताव गरेका थिए। त्यस क्रममा उनले रुसले नेपालले चाहेमा खोप उत्पादनमा पनि सहयोग गर्ने प्रस्ताव राखेको गेवालीले बताएका थिए। बीबीसीसँग कुरा गर्दै उनले भने, रुसीहरूले उत्पादनसम्म गरिदिन सकिन्छ भनेका छन्, तर हाम्रो कुराकानी प्रारम्भिक चरणमा रहेको छ। अहिलेसम्म नेपालमा त्यस्ता खोपको उत्पादन भएको छैन। कसैले उत्पादन गर्न चाहेमा अब त्यसले अगाडि बढाउन सकिन्छ। तर अहिलेसम्म कोभिड-19 विरुद्ध कुनै पनि खोपको परीक्षण गर्ने औपचारिक प्रस्ताव परिषद अन्तर्गत रहेको एथिकल रिभ्यू बोर्डमा नआएको त्यसका अध्यक्ष एवं प्रोफेसर डाक्टर प्रकाश घिमिरेले बताएका छन्। उक्त बोर्डले अनुमति दिएपछि मात्र परीक्षण गर्न पाइनेछ। अधिकारीहरू र उत्पादकहरू नेपालमा तत्कालै मानवमा प्रयोग हुने खोप उत्पादनको सम्भावना न्यून भएको बताउँछन्। त्रिभुवन विश्वविद्यालयसँग आबद्ध खोपबारे जानकार डाक्टर घिमिरे नेपालमा खोप उत्पादन गर्न औद्योगिक पूर्वाधार नै नभएको र त्यो तत्काल बनाउन नसकिनेतिर औल्याउँछन्। रुसले राखेको प्रस्ताव सैद्धान्तिक रूपमा निकै राम्रो हो, तर कोभिड-19 विरुद्ध खोप उत्पादन गर्ने उद्योग स्थापना गर्न 5 वर्ष जति लाग्न सक्छ। त्यसका लागि 10 देखि 30 अर्ब डलरसम्म लगानी चाहिनेछ, उनले भने। यदि रुसी प्रस्ताव अनुसार खोप बनाउने हो भने सरकारले आफै गर्ने हो कि स्थानीय उद्योगीलाई सहभागी गराउने हो भन्ने निर्णय गर्नुपर्छ। त्यो दीर्घकालीन योजना मात्र हुन सक्ने उनको धारणा थियो। प्राध्यापक घिमिरेसँग
हिस्टर बायोसाइन्सेस नेपाल प्रालिका सञ्चालक उद्योगी शेखर गोल्चा पनि सहमत छन्। उनी तत्कालै नेपालमा मानवमा प्रयोग हुने खोप उत्पादनको सम्भावना नरहेको बताइरहेका छन्। उनले भने, हामीसँग मानव खोप निर्माणका लागि न विशेषज्ञता छ न त क्षमता। अहिलेकै प्लान्टलाई मानव खोप विकासमा लान सम्भावना छैन, तर हामीले यो कुरा आएपछि नेपाल खोप विकासमा रुसले सहयोग गर्ने हाम्रा वैज्ञानिकहरूलाई अनुसन्धान गर्नु भनेका छौँ, किनकि हाम्रो भारतीय साझेदारले यसबारेमा काम गरिरहेको छ। सरकारले सहयोग गरे मानवमा प्रयोग गर्न मिल्ने खोप उत्पादन गर्न सकिने एसोसिएसन अफ फार्मास्युटिकल प्रोडक्ट्स अफ नेपालका अध्यक्ष नारायण छेत्रीको भनाइ छ। उनले भने, कम्पनीहरू छन्, यदि प्रविधि ल्याइयो र सहयोग पाइयो भने उनीहरूले उत्पादन गर्न सक्छन् भन्ने मलाई लाग्छ। उनका अनुसार अहिले पनि 3वटा उद्योगले सुईबाट दिइने औषधिहरू बनाइरहेका छन्। त्यस्तै औषधि उत्पादन गरिरहेको एउटा उद्योग लोमस फार्मास्युटिकल्सका कार्यकारी निर्देशक प्रज्वलजङ पाण्डे तत्कालै उत्पादन गर्ने अवस्था नरहेको बताइरहेका छन्। अर्को औषधि उद्योग देउराली जनता फार्मास्युटिकलका सञ्चालक हरिभक्त शर्माका भनाइमा नेपालमा केही गरी खोप उत्पादन भइहाले पनि त्यसले बजार नपाउने भएकाले उत्पादनमा लगानी गर्न कोही पनि उत्साहित नभएको बताउँछन्। खोपका लागि ठूलो लगानी चाहिने भएकाले पनि उत्पादन सहज छैन।